उनी नेपाली चित्रकलालाई पहिलोपल्ट व्यावसायिक बाटो देखाउने व्यक्ति र यिनी त्यो बाटोमा यात्रा गर्दै आफ्नै नयाँ पहिचान भेटाउने व्यक्ति किरण मानन्दर र भाइराज महर्जन नेपाली चित्रकलाको त्यस्तो चौतारो भएका छन् जसमा नसुस्ताई नेपाली चित्रकला क्षेत्रको अध्ययन पूरा हुँदैन जसको शीतलता नतापी नेपाली चित्रकलाको रंग उभ फरक युगका पात्रहरू भए पनि उनीहरू चित्रकलामा आउनुमा धेरै समानता छन् परिवारले किरणलाई इन्जिनियर बनाउन चाहन्थ्यो तर उनले घरसँग विद्रोह गरे छड सिमेन्ट चलाउने होइन रङ्ग र ब्रसमा संसार बनाउने चित्रकार भए भाइराज स्कुल हुँदा देखिने चित्र कोर्थे तर के कोर्थे थाहा थिएन किरण मानन्दरले दिएको चित्रकलाको व्यावसायिकताले उनलाई आफू के कोर्थे चिन्ने बनायो यी दुई पात्रहरू र तिनले कोरेका अमूर्त फिगरेटिभ चित्रहरू हुँदै नेपाली चित्रकला क्षेत्र धेरै अडिलो भएको छ सुरुमा चित्र शब्द सुन्दा नाक खुम्चाउने नेपाली समाज कला बुझ्ने दिशामा छ विक्रम सम्मत दुई हजार सात सालमा काठमाडौँको नयाँ बजारमा जन्मिएका किरण मानन्दरले रहरको बाटो रोजे रहरको बाटो रोज्दा उनका अगाडि बाँकी दुनिया तँगारो भएर निकै लामो समयसम्म उभिरह्यो तर उनले रहरलाई हर बखत जोगाइरहे बाल्यकालमा उनको मन किताबी अक्षरमा अडिएन विष्णुमती खोला किनारामा अडियो उनका अगाडि विष्णुमती किनारा क्यानभास भइरह्यो र उनी बालुवामा पोखिरहे कहिलेकाहीँ खाली कागज र पेन्सिल भेट्ने बित्तिकै उनी चित्र कोर्थे तर उनका चित्रहरू मन पराउने समाज थिएन हृदय निचोरिएर कोरिएका चित्रहरूको सुरक्षाका लागि उनी नागार्जुन जंगलका रूखका हाँगाहरूमा लुकाउँथे उनको परिवार इन्जिनियर भएको हेर्न चाहन्थ्यो तर उनी चित्रमै खुशी खोज्न चाहन्थे आफू भेटिन चाहन्थे एसएलसी पछि परिवारको दबाबमा उनी इन्जिनियरिङ पढ्न भारत पुगे तर भारत पुगेपछि उनले इन्जिनियरिङ पढ्न छोडे र बनारस हिन्दू विश्वविद्यालयमा फाइन आर्ट्समा भर्न भए परिवारले चित्रकारिता पढ्न थालेको थाहा पाएपछि परिवारसँग उनको सम्बन्ध चिसिँदै गयो पारिवारिक साथ नपाएपछि उनले करिब छ महिनासम्म रेलवे स्टेशनमा बिताए भोको पेट र खुला आकाश आकाशमुनि उनले चित्र कोर्न भने कहिले छोडेनन् जीवनको कठिन घडीमा उनको चित्रकार बन्ने सपना खुम्चिएन बरु फराकिलो हुँदै गयो फाइन आर्ट्समा स्नातकोत्तर गरेपछि उनी विक्रमसम्म दुई हजार सडतिस सालमा नेपाल फर्किए नेपाल छिर्दा उनीसँग रंगलाई आकार दिने सिपबाहेक अरु केही थिएन त्यो बेला चित्रकारिताले पैसा कमाउँदैन थियो तर उनले हिम्मत हारेनन् पाँच रुपियाँमा पोस्टकार्ड बेच्दै रहरको बाटो समाति रहे जे कुरामा पनि अमूर्तता खोज्ने र त्यसलाई क्यानभासमा उतार्ने उनको लयले अन्तत विक्रमसम्म दुई हजार उनन्चालिस सालमा पल्पसा ग्यालरी जन्म आयो जुन नेपाली चित्रकारिताको पहिलो ग्यालरी मात्र होइन नेपाली चित्रकलाको ठूलो ट्रान्जिट बन्यो विक्रम सम्म दुई हजार सतसठी सालदेखि एकहत्तर सालसम्म नेपाल ललितकला प्रतिष्ठानको कुलपति भए उनले बनाएको चित्रकलाको धावन मार्गबाट धेरै नेपाली चित्रकार र तिनका चित्रहरूले आकाश छोइसकेका छन् लगभग पाँच दशक समकालीन अमूर्त कलाको साधना गरेका उनी नेपाली कला क्षेत्रमा विश्वले चिन्ने नाम भएका छन् यो यात्रामा धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएका छन् युरोपका विभिन्न देशहरूमा उनकै नाममा ग्यालरीहरू खोलिएका छन् एक सय उन्तिस मिटरको विश्वको सबैभन्दा लामो चित्र धरहरामा बनाएका उनले करिब चार लाख चित्रहरू बनाइसके उनका अमूर्त चित्रहरू विभिन्न प्रदर्शनीको पखेटा चढेर एक सय पैसठी भन्दा धेरै देशहरूमा पुगिसके तर एघत्तर वर्षीय किरणका हातहरूले कुची रङ्ग चलाउन भने अझै थाकेका छैनन् विक्रम सम्म दुई हजार अठाइस सालमा पाटनमा जन्मिएका भाइराज महर्जनलाई नजिकैको अशोक चलचित्र घरले बोलाइरहन्थ्यो त्यहाँ लाग्ने चलचित्रहरूले थाहै नपाई उनलाई कलाको छिटा लगाइदिइसकेको थियो उनी त्यो छिटालाई यता उता खेलाइरहन्थे तर त्यो आफ्नो जिन्दगीको गन्तव्य नै बन्छ भन्ने उनलाई थाहा थिएन एसएलसी सकेपछि के पढ्ने भन्ने अलमल भइरहेको बेलामा उनका दाजुका साथी विजय महार्जनले ललितकला क्याम्पसबारे उनलाई सुनाए विक्रम सम्ब दुई हजार छयालिस सालमा उनी परिवारले चाहेको इन्जिनियर नबनी कलाको यात्रामा होमिए त्यही क्रममा आफ्ना गुरु प्रशान्त श्रेष्ठ मार्फत किरण मानन्दरलाई चिने उनका चित्रहरूमा मान्छेहरू हुन्छन् ती मान्छेहरूको वरिपरि उनीहरूलाई केही हुन वा गर्न लगाउने सामाजिक परिवेशहरू हुन्छन् उनले बैसठी त्रिसठीको जनआन्दोलनबाट प्रेरित भएर मङ सिरिज नामकको एकल प्रदर्शनी गरेका थिए त्यसको एउटा पेन्टिङमा बाटोमा हिँडिरहेका भिच्छु देखिन्छन् उनलाई छतबाट कसैले बन्दुक ताकिरहेको देखिन्छ करिब पन्ध्रवटा देशहरूमा एकल तथा सामूहिक प्रदर्शनी भइसकेको उनको चित्रकला यात्राले आफ्नै घरमा तारा आर्ट्स ग्यालरी जन्माएको छ चित्रकला पढ्न चाहनेहरूका लागि बसेर पढ्न सक्ने माहौल बनेको छ यसै क्रममा उनको कास्ट मण्डप समूहले इआर्ट्स डट कम नामक वेब पेज सञ्चालन गरेको छ जसले थुप्रै कलाकारहरूको चित्रकला मूर्तिकला लगायत कलाहरू विश्वभर फैलाउने र चिनाउने काम गरिरहेको छ यही समूहले हरेक वर्ष हिमालयन आर्ट्स फेस्टिभलको आयोजना गर्दै आइरहेको छ उनले महिला सिरिज बुद्ध सिरिज दैनिक जीवनका दृश्यहरू आर्ट्समा उतारिरहेका छन् सातवटा एकल प्रस्तुति मार्फत आफ्नो चित्रलाई सबैसम्म पुर्याइसकेका छन् आफ्ना गुरुहरूले देखाएको रङ्गको बाटोमा हिँडिरहेका छन् र हरेक रङ्गको थपामा आफूलाई भेटिरहेका छन् चित्रकला र चित्रसँगै मिसिएको उनीहरूको जीवनसँग सुनाउने कुराहरू के के होलान् दुई युगका उनीहरूले अर्कालाई सोध्नुपर्ने प्रश्नहरू के के होलान् अनि उनीहरूले देखेको परिवर्तित समाजले भेटेका चिजहरू के के होलान् घुमाएका चिजहरू के के होलान् आजको युगान्तरमा दुई जीवन्त पात्रको जीवन्त थाहा भयो म त घरमा त कामै नलाग्ने बच्चा किनभनेदेखि यहाँ त पढे लेखेको हुने तर मलाई चाहिँ नि पढ्यो भने निरा लाग्ने अनि विस्मती म बिस्मती मेरो एउटा युनिभर्सिटी हो दोस्रो युनिभर्सिटी बालाजोग हो तेस्रो युनिभर्सिटी बनारस हिन्दू युनिभर्सिटी हो होइन त्यसपछि मात्र तर मैले धेरै कथाहरू सुन्दाखेरि आर्टिस्टको हिस्ट्रीहरू सुन्दाखेरि चाहिँ नि मेरो लागि चाहिँ ठुलो तीर्थ चाहिँ नि पेरिस लाग्थ्यो तर मैले बनारस जानु अघि यहाँ चाहिँ मैले धेरै पेन्टिङहरू गरिसकेको थिएँ किनभनेदेखि अब जस्तो मैले बालाजोमा भेटेँ हाम्रो मूर्धन्य कलाकार चन्द्रमान सिंह बाँस्के अनि त्यसपछि फेरि पार्क ग्यालेरीमा रामानन्द जोशीसँग पनि धेरै वर्ष सिकेँ र त्यसपछि अब बनारस जानु अघिसम्म त मैले धेरै वाटर कलर नै अयल कलर सबै गरिसकेका थिएँ र म बनारस जाँदाखेरि त म त निपुण भइसकेको थिएँ तर म चाहिँ के छ भने जहिले पनि भोगाएको मान्छे हो हजुर सिकौँ हजुर सिकौँ जस्तो लाग्ने अनि त्यो हुँदाखेरि जब बना गइसकेपछि जस्तो सोचाइ छ त्यस्तै गुरुहरू मैले भेटाएँ हजुर जन्मेको यही घरमा के अरे पहिले यो घर पुरानो थियो भूकम्पले भट्का के अरे त्यो क्र्याक भएपछि भट्काएर अहिले ग्यालरीहरूले यो आर्ट हाउस बनाएँ म यो एरियामा चाहिँ भनौँ न यो हुर्केको एरिया भएपछि यहाँ सराउन्डिङमा यहीँ यहीँ घुम भनौँ न खेल्ने गर्थेँ अब आफ्नो समयहरू बिताउँथेँ अब जस्तो स्कुल भन्दाखेरि त्यही बस पार्क अहिलेको बस पार्कसँगै शान्ति विद्याश्रम भन्ने सानो थियो अहिले बन्द पनि भयो त्यहाँ एउटा सानो सरकारी स्कुलमा त्यहाँ पढ्थेँ अनि किरण भन्नुभयो भन्नुभएको मलाई पनि याद आयो जस्तो म हामी पनि विष्णुमतीमा स्विमिङहरू खेल्न जान्थेँ विष्णुमती भन्दा पनि बागमती हाम्रो चाहिँ यहाँ बागमती भयो बागमतीमा स्विमिङ खेल्ने अनि अशोकलसँगै छ असोगलमा मुभीहरू हेर्ने हरेक मुभी चेन्ज हुँदाखेरि मुभी हेर्ने तर मुभी हेरेर त्यो मुभीबाट चाहिँ आफूलाई मनपर्ने जुन हुन्छ नि त्यो सिक्वेन्सहरू लाई स्केचहरू गर्ने गर्थेँ म त्यो मेरो विचारमा लगभग म दुई क्लास तिन क्लास भन्दाखेरि आठ नौ वर्षको टाइममा होला मेरो ड्रइङ चाहिँ त्यसरी स्टार्ट भएको हो किरण दाई जस्तो त्यो बेला फिल्ममा चाहिँ मलाई फाइट सिनहरू साह्रै पर्थ्यो अनि त्यही फाइट सिनहरूलाई लिएर जस्तो मैले याद भएको अहिले त्यो लेखेकै खास त्यो ड्रइङ गरेरै होला त्यो मैले त्यो सिनहरू अझसम्म पनि मलाई एकदम क्लियर भनौँ न एक किसिम किसिमले चाहिँ राम्रोसँग याद छ त्यो याद एउटा फिल्म चाहिँ एउटा सरकारी मेहमान भन्ने थियो विनोद yeah. खन्ना अनि yeah. त्यो yeah. अमजद खानहरू फाइट खेलेको लास्ट सिन त्यो समुद्रमा फाइट खेलेको त्यो बेला मैले ड्रइङ कसरी गरेँ होला भने मैले दुई दी दुई क्लास तिन क्लासको बच्चा भने स्टिक स्टिक ड्रइङ नै फिगर नै गऱ्यो होला मैले सायद त्यो बेला त त्यो अर्को थ्री डाइमेन्सनको त गर्न आउँदैन थियो होला तैपनि मलाई गरेको भन्ने चाहिँ याद छ नि त्यो ड्रइङहरू देखाएर साथीहरूलाई त्यो कहानीहरू सुनाउने त्यसरी मेरो स्टार्टिङ भयो घरमा थाहा पाइसकेको थियो किरण दाई चाहिँ आर्ट फिल्डमा लागिसक्यो भने आर्ट गर्छु भनेर थाहा छ तर मलाई चाहिँ कस्तो कस्तो रियाक्सन हुन्थ्यो त्यो बेला त्यो बेलामा त मलाई पिट्ने नि भनेको भर्याङमा राखेर पिट्ने हो ए तर पिद्धापित्दा यति भयो कि म त्यो धेरै गएपछि टेक्निक त्यसै आउने रहेछ कि बाउले खुट्टाले हेरकाउनु अघि नै म तल हाम्फालेर जान्छु अनि गोठा बुढोको खुट्टा दुखिने रहेछ अनि भोलिदेखि त्यो नगर्ने अनि मलाई चाहिँ कामै लाएन भनेर मलाई ओम्बालमा राखिदियो ए आफै खाना एउटा प्लेट अनि दुईवटा दाल र भातको लागि तिम्रो जिन्दगी यही रहेछ भनेर चाहिँ मलाई फ्याँकिदियो होइन मलाई त झन् आनन्दै आयो होइन अनि त्यसपछि जस्तो अहिले तिमीले अशोक भन्यो नि अशोक त्यहाँ हामी टिकट लुक्थ्यौँ ए खानको लागि यो जय नेपाल ने जय नेपाल त मेरो ससुरा नै भन्थे राणाहरूको भएर अनि त्यसपछि यो रञ्जना के विश्व ज्योति अनि लुट्यो लुटेपछि मलाई चाहिँ माया लाग्छ अरू साथीहरूले त आफ्नो आफ्नो लिएर गइहाल्छ अनि बढीमा टिकट बेचिहाल्छ मलाई चाहिँ माया लाग्छ अनि म चाहिँ नि मलाई चाहिने मात्र मात्रले टिकट सबै फिर्ताइदिन्छु त्यहाँदेखि होइन अनि कोही माग्नेहरू छ भने त्यो पैसा अलिअलि अरूलाई दियो अलिकति ममा चाहिने एउटा यो कलाकारको नाताले होला दया चाहिँ नि छ तर मलाई चाहिँ त अब तर मैले दया गरेर के कसैले गर्दैन पोखरीमा त मऱ्यो भनेर छोडिदिएको थियो पिद्धा बिद्दा पिद्धा झगडा भएर ए त्यसैले के हुँदो रहेछ भने तर मैले किन झगडा गर्ने भनेको चाहिँ नि आर्टको लागि नै हो गरौँ नखाउँ भनेर मलाई राख पेन्टिङ चाहिँ नि म गर्छु हजुर अनि फेरि सेटो भित्ताहरू मलाई हेर्नै नहुने सकसक लाने भने चाहिँ क्यामरासै लाग्ने पेन्टिङ चाहिँ मैले त्यसरी अघि मैले भने त्यो त्यसरी स्टार्ट भयो मेरो फिल्म हेरेर अब त्यसबाट इन्सपायर भएर ड्रइङ गर्ने तर कसैको लागि होइन आफ्नै लागि भन्ने जस्तो गर्दाखेरि रमाइलो लाग्थ्यो आनन्द आउँथ्यो अब अझ सेयरिङ गर्दा अझ रमाइलो हुन्थ्यो अब त्यसरी अब गर्ने क्रम चाहिँ अब स्कुल भयो टाइमभरि नै चल्यो दस दस क्लाससम्मै चल्यो अनि mm. जस्तो मलाई चाहिँ अब आर्ट फिल्डमै भनौँ न अब आर्ट फिल्डमा लागेर यसमा करियर बन्छ भन्ने कुरा पनि थाहा थिएन जस्तो रमाइलो लाग्छ भन्ने हिसाबले लाग्यो गऱ्यो त्यसैमा अब रमाइरहेको थिएँ अब अब त्यसपछि एसएलसी पछि चाहिँ अब कुनै करियर अब कलेज जोइन्ट भनेको चाहिँ कुनै सब्जेक्ट लिएर त पढ्नु पऱ्यो mm. पढ्ने भनेको त्यो करियर आफूले चुज गर्ने कुरा आयो mm. मैले चाहिँ अब इन्जिनियरिङ पढाउँला भनौँ त्यो ते, त्यसमा पनि केही ड्रइङ त गर्नुपर्छ पर्सपेक्टिभ ड्रइङहरू mm. mm. हरेक चिजहरू चाहिँ ड्रइङ एटलिस्ट अलिअलि भए पनि त्यहाँ युज हुन्छ होला भनेर सोचिरहेको थिएँ अनि एकजना दाइको साथी विजय महर्जन भन्ने उहाँ पनि आर्टमा इन्ट्रेस्टेड आफै पनि अलिअलि गर्नुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई ल तिमी आर्टमा इन्ट्रेस्ट गर्छौ त्यही बेला चाहिँ रिसेन्टली मलाई एउटा फेरि यो हिमालयन विद्या मन्दिर नक्सालमा छ नि त्यहाँ चाहिँ उहाँहरूले चाहिँ हाम्रो ऐश्वर्य बडा मार्ने ऐश्वर्यको चालिसौँ त्यो जन्मदिनको महोत्सवमा चाहिँ एउटा बाल कला प्रतियोगिता भनेर गर्दो गर्दोरहे गर्दोरहेछ गर्द त्यहाँ राष्ट्रिय बाल प्रतियोगिता भनेर मैले त्यसमा भाग लिने मौका पाएँ उहाँको तर्फबाटै अनि त्यसबाट प्रा प्राइज पनि पाएँ मैले एउटा सान्टोनो पुरस्कार धेरै फर्स्ट सेकेन्ड त भएन सान्टोनो पुरस्कार भए पनि पाएँ मेरो फर्स्ट प्राइज त्यही हो अनि त्यो पनि पाएको अनि कलेज चुज गर्ने पनि बेला भएको अनि उहाँले चाहिँ तिम्रो इन्ट्रेस्ट छ भनेदेखि चाहिँ यस्तो कलेज पनि छ है आर्टै मात्र पढ्न पाउने भन्ने जस्तो उहाँले मलाई भन्नुभयो अनि मेरो लागि त अब के चाहियो र अब आफ्नो इन्ट्रेस्ट अनुसारको पढ्न पाउने भनेपछि अरू कुनै कलेजमा एप्लाई गरिनँ म डाइरेक्ट त्यही कलेजमा एप्लाई गरेँ फर्स्ट लिस्टमा नाम निकालेँ त्यसरी मेरो जर्नी चाहिँ सुरु भयो किरण म चाहिँ नत्र त एकदम आइसोलेटेड थिएँ ड्रइङ त गर्थेँ पेन्टिङ गर्थेँ कुनै पनि कलाकार पनि चिन्दिनँथेँ कोही अब अरू आर्टिस्ट छ अरूले पनि गर्छ भन्ने पनि थाहा थिएन अब त्यहाँ कलेज जाँदाखेरि पनि अब म त अलिक जान्ने जस्तो किरण दैली भने जस्तो म त अलिक जान्ने जस्तो फिलिङ चाहिँ हुँदो रहेछ अनि जब कलेजमा अरू पनि भनौँ पन। न विभिन्न ठाउँबाट आफू पनि यहाँ पाटनबाट गएँ भने विभिन्न कृतिवर्गहरू पनि आयो अरू जिल्लाहरू पनि आउने सबै राम्रो राम्रो छानेर आउँदाखेरि त त्यहाँ एउटा राम्रो भनौँ नि एउटा इन्ट्रेस्ट भएको एउटा ग्रुप अफ स्टुडेन्ट भन्ने कि आर्टिस्ट भन्ने एउटा चाहिँ त्यहाँ भेटघाट भएपछि ए सबैजना राम्रै रहेछ भन्ने कुराहरू चाहिँ त्यहाँ बल्ल मैले थाहा पाएको किरण किनभन्दा पहिला भन्दा अहिले नेपालको यङ जेनेरेसनमा चाहिँ धेरै काम गर्ने छ थुप्रै छ काम गर्नेहरू अहिले त म त उता युरोपमा पनि पेरिसमा पनि मैले भन्दाखेरि चाहिँ नेपाल जति राम्रो एजुकेसन कतै छैन भन्छु तर यहाँ एउटा चाहिँ मैले गल्ती के देखेको भनेदेखि सिनियर जहिले पनि जुनियरलाई माया गर्दैन माया नगर्ने माया नगर्ने भन्ने कुरा चाहिँ माया भनेर माया त गर्छ तर त्यो होइन कि यसले सिकोस् भन्न राम्रो काम, राम्र काम गरोस् भन्ने त्यो नचाहने त्यो चाहिँ नि चाहँदैन कि त्यो बेला भनौँ एज एन आर्टिस्ट किरण दाईको जुन स्टार्टिङ फेजहरूमा चाहिँ आर्टिस्टलाई हेर्ने दृष्टिकोण अथवा त्यो रेस्पेक्ट कस्तो पहिला कस्तो थियो हजुरको पहिला थिएन सुन्ने नै थियो हजुर हजुर जस्तो कलाकार भनेको त टाइपिस जस्तै हो ए जस्तो हो पहिला पहिला Uh, त्यो पनि आर्टिस्ट त्यो टाइपिस्ट भने जस्तै रङ कोर्ने मान्छे भयो होइन अब तपाईँको अब त्यो बेलामा नेपालमा जागिर खाने नै कहाँ होइन त्यही सञ्चार मन्त्रीमा मन्त्रालयमा अब त्यहाँ चाहिँ नि राजा रानीको जन्मत्सवमा पोर्ट्रेट बनाउने फुलबुट्टा भर्ने हो भनेपछि यो जति नेपालमा कलाकारलाई सम्मान कहाँ पाउँछ छैन समानको नाउँमा जेरो र फेरि त्यो बेलामा आफ्नो आमा बाउले मैले घरको कुरा गरेको है आफ्नो आमा बाउले चाहिँ नि डक्टर र इन्जिनियर भनेपछि चाहिँ नि ठुलो धेरै तर त्यो कुरामा चाहिँ नि म सहमत थिएन त्यही बेला सानै बेलादेखि बेला नै बेला किनभने म जे मन लाग्छ त्यही गर्न पाउनु पर्छ होइन भने म घरबार सबै त्याग्नलाई पनि म तयार तपाईँकै होइन हाम्रो यो बुद्धको हजुर हजुर यदि यति मार आउँदाखेरि पनि त्यहाँ झुरुक्क उठेर चाहिने आफ्नो राजघाट सम्हालेको भएछ बुद्ध भन्छ र होइन यस्तै okay. नै चाहिँ कलाकारले धेरै मार आउनुहुन्छ धेरै गयो अब नेपाली भनौँ न के परिरहेछ भने मेरो आमा बाउलाई चाहिँ भन्नै लाग्ने लाग एउटा त के छ भने चित्रकार भनेपछि त घरभित्रबाट बाहिर यदि मैले चित्रकार स्वास्थ्य ल्यायो भने मेरो घरभित्र ल्याउँदैन भनेपछि जाति नै चित्रकार पऱ्यो होइन चित्र भनेको त आर्टिस्ट भनेको त्यही हो भनेपछि यहाँ धेरैले दुःख खाएछ तर कस्तो रहेछ भनेदेखि दु ख खायो भने हार्नुहुन्न सङ्घर्षै गर्नुपर्ने रहेछ जुन सङ्घर्ष गरेर जब म छोटो कुरा गरेर आफ्नो घर बाउ आमालाई ठकेर म बनाएर सिकाएँ कलाकार बन्नको लागि मेरो बाउ मेकानिस्ट मेरो बाउको धेरै इच्छा थियो कि मलाई इन्जिनियर बनाउने अब म परे अक्षरै नपर्ने एसएलसित चोरहरू पास गरेको मान्छे जस्तो हामी म आफै पनि कम्पेयर गर्दा किरण दाई जस्तो त मैले कहिले पनि सङ्घर्ष गर्नु परेन ट्रेनमा सुत्नु परेन भोक भोकै जानु परेन घरमा कसैले विरोध गरेन मलाई आफ्नो हिसाबमा जे गर्न मलाई गर्न पाएँ भनौँ तर अहिलेको जेनेरेसनले त त्यो पाइरहेछ किरण दाईले त पाउनु भएन त्यो चिजले गर्दाखेरि उनीहरूले गर्ने अथवा उनीहरूको काममा आउने जुन प्रभावहरू चाहिँ कस्तो फरक पर्ला जस्तो लाग्छ होइन अब जुन समयमा गौतम बुद्ध जन्मियो त्यो समयमा राजाको छोरा पनि हजुर प्रिन्स हो नि त्यो पनि एउटा जङ्गलमा गयो धेरै सङ्घर्ष गरेर बस्यो अनि तपाईँ बनाएको पेन्टिङको पछाडि तर अहिले एउटा प्रश्न के छ भनेदेखि कि साँच्चै चाहिँ नि हामीले जङ्गलै भित्र मात्र बसेर मात्र तपाईँ हुन्छ कि पेन्टिङमा पनि यस्तै सङ्घर्ष गरेर मात्र कलाकार भन्छ त्यो धेरै कुरा फरक भइसक्यो अहिले यो एक्काइसौँ सर अहिलेको समयमा त स्कुलदेखि पनि मेरो समयमा त स्कुलमा त्यो फर्मसमहरू भर्नु पर्दैन मेरो बाउले थाहै हुँदैन म स्कुल गएँ कि गएन भनेर अहिले त डे टु डे त डाटाहरू आउँछ नि अहिलेको समयमा पनि त्यही सङ्घर्ष गर्नुपर्छ भन्ने छैन किनभनेदेखि अहिलेको यो मुभमेन्ट भनेकै चित्रहरूले हो हजुर जुन बेलामा पहिला पिकासोले नै कति सङ्घर्ष गरे होला भ्याङ्गकले कति सङ्घर्ष गरे होला अहिले पनि हामी त्यो गर्नुपर्छ र पर्दैन यो यङ जेनेरेसनमा एउटा आफ्नो मनभित्र सङ्घर्ष छैछ सङ्घर्ष भनेको त्यो मात्र सङ्घर्ष होइन कि म कसरी नयाँ काम गरौँ म कसरी अगाडि जाउँ कसरी मैले नयाँ अर्को नयाँ पुस्तालाई म सिकाउनु त्यो पनि त सङ्घर्ष हो नि हजुर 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 मैले नखाइकन बस्यो भन्नेमा ल यो मान्छेले एक महिनासँग म दुई महिनासम्म कुनै अर्थ रहेन तर मन शुद्ध हुनुपर्छ सङ्घर्ष भनेको खानेर नखानेर बसेर नबस्ने भएसँग जहिले पनि आफ्नो भिजनमा चाहिँ नि म एकजना चित्रकार मैले नयाँ पुस्तालाई दिनुपर्छ यो देशलाई चाहिँ नि अझ उठाउनुपर्छ भन्ने सिचुएसन हुनुपर्छ मैले क्षेत्रमा लागेर खासै मैले अब गल्ती गरेछु भन्ने जस्तो त कहिले पनि मलाई फिल भएन हुन त अब गाह्रो त धेरै समय समय समयमा धेरै गाह्रो त भयो तर पनि मैले अब यो बेकारमै यसमा छिरेछु अरू कुनै अरू क्षेत्रमा गएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने कुरा चाहिँ मेरो मनमा कहिल्यै आएन तर यो क्षेत्रमा लागेर मलाई दुई पटक चाहिँ अलिक धेरै खुसी लागेको क्षणहरू चाहिँ हल्यान्डमा जाँदाखेरि एउटा एक्जिबिसन भएको थियो अनि त्यो बेला चाहिँ मैले बुद्ध सिरिजकै गरेको थिएँ हामी काष्ठ ग्रुपकै साथीहरू सबै गएको थिएँ त्यो बेला अनि त्यो बेला मैले एकजना वृद्ध महिला भेटेको थिएँ उहाँ चाहिँ रिटायर हुनु भइसकेको रहेछ जस्तो अब पेन्सनमा बाँचिराख्नु भएको रहेछ अनि त्यही बेला मेरो पेन्टिङ हेरेर उहाँले त्यो जुन भन्नुभयो भने त्यो कुराले म एकदम टच भएँ के किनभने उहाँले चाहिँ के भन्नुभयो भनेदेखि यो पेन्टिङ चाहिँ जुन तिमीले बनायो बनाउनु त बनाए यो मेरै लागि बनाए तर तिमी यहाँसम्म आएर पनि मलाई नै दिनलाई आएको हो भनेर त्यसरी रिलेट गर्नुभयो पेन्टिङ भनेको चिज त किरण दाईले पनि धेरै पदक चाहिँ रियलाइज गर्नुभयो होला त्यो पेन्टिङ र बायर्सको कनेक्सन त्यहाँ भइरहेको हुन्छ त्यो साँच्चै चिने अँ बुझेर किन्ने मान्छेले होइन अब पेन्टिङ त किन्छ वालमा छुन्ड्याउनु भन्यो भने त्यो अर्कै कुरा हो तर बुझेर मन पराएर किन्नेको चाहिँ एक किसिमको एकदम भित्र इन्टर कनेक्ट चाहिँ भइरहेको हुन्छ त्यो चाहिँ त्यो चाहिँ अब धेरै थोरै मान्छेसँग त्यो कनेक्ट हुन्छ होला त्यो मान्छे भेटाउनु टाइम लाग्छ होला तर कोही न कोही चाहिँ हुन्छ नै भन्ने मलाई चाहिँ त्यो त्यो बेला चाहिँ त्यो फिलिङ थियो त्यो बेला त्यस्तो भनेपछि चाहिँ ओहो त्यो पेन्टिङ भनेको चाहिँ के हुने रहेछ म यहाँ बनाएर यहाँ बसेर नेपालमा बसेर बनाएको पेन्टिङ अब कहाँ उसको डेस्टिनेसन त डेस्टिनेसन त कहाँ रहेछ हल्यान्डमा पो रहेछ भन्ने किसिमको नि भने त्यस्तो चिजले चाहिँ मलाई चाहिँ एकदम भनौँ न यो क्षेत्रमा लागेर चाहिँ मैले राम्रै गराएको छु भन्ने जस्तो चाहिँ फिल भएको थियो आज किरण दाई कला क्षेत्रमा नलागेको भए किरण दाई के गर्नुहुन्थ्यो होला म मान्छे हुँदैन होला मैले अहिलेसम्म पनि भन्छु म जन्मेकै यही क्षेत्रको लागि हो हजुर हजुर होइन यो क्षेत्रभन्दा म दायाँ बायाँ अनन्त कालसम्म पनि मैले जति दुःख भोग्नु परे तापनि या जति सुखै भोग्नु तापरे पनि यो क्षेत्रलाई म छोड्दिनँ किन मेरो त्यो त्यति चाहिँ नि मेरो डिटेन्ट त्यसैले मैले सबैलाई भन्ने गर्छु सङ्घर्ष गर माया गर होइन त्यो ठाउँलाई चाहिँ नछोड ती त्यही एक्सपिरियन्स चाहिँ मलाई पनि किरण कस्तो लाग्छ भनेदेखि अब अब एज एन आर्टिस्ट यहाँसम्म पुगिसक्यो हामी हेर्दाखेरि अब अहिले आएर सोच्दाखेरि भनौँ न हामी बर्न फर आर्ट भने जस्तै नि त्यो कलाकै लागि जन्मेको जस्तो फिलिङ अब हामीले कला छोडेर केही अर्को कल्पना गर्नै गाह्रो एक किसिमले होइन किरण अब कला छोडेर अहिले कुनै अर्को गर्दाखेरि पनि हामी साह्रै दुःखी हुन्थ्यो होला काम त गरिरहेको हुन्थ्यो होला पैसा पनि कमाइन्थ्यो होला तर आत्मसन्तुष्टि कहिले पनि नपाउने स्टि स्थिति हुन्थ्यो तर अहिले हामीसँग भनौँ न एक किसिमले एज एन आर्टिस्ट बाँचिराख्नु पाउँदाखेरि आफ्नो कलाकृतिहरू हेरिराख्नु पाउँदाखेरि अब अझ गरिराख्नु पाउँदाखेरि चाहिँ जुन आत्मसन्तुष्टि पाउँछ त्यो अरू क्षेत्र कुनैमा पनि पाउँदैन जस्तो लाग्छ अनि मलाई सबैभन्दा खुसी लाग्ने कुरा नि निक्लिँदै जस्तो हामीले अरू काम गर्दाखेरि थाकिन्छ भनौँ बोरिङ हुन्छ दिक्क लाग्छ तर हाम्रो मात्रै यस्तो काम खै अरू सृजनशील कामहरू भनौँ नि म्युजिक भनौँ लिट्रेचरहरू भनौँ हाम्रो आर्टै भनौँ गर्दा पनि रमाइलो सकिसकेपछि पनि रमाइलो जहिले पनि रमाइलो भनौँ न एक किसिमले काम गरेको भोट त हामीले फिलिङ त कहिले पनि भएन एक किसिमले त्यो जस्तो राम्रो काम अरू के होला हामीले सिर्जना गर्दाखेरि त कति झगडा पनि उठ्छ नि गर्दा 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 कति त मैले नाइफले च्याटेको पनि छु नवरत्नले सजाएको चिज हो किरण जस्तो किरण दाईले आवेगकै कुरा गर्नुभयो आवेग पनि जस्तो पोखिएपछि त त्यो पनि शान्त हुने नै भयो किरण दाईको जस्तो भित्र हामीले गुम्साएर त्यो

आँसु भनेको धेरै ठुलो चिज हो mm -hmm. आँसु त्यसै आउँदैन फिल्ममा जस्तो त्यो ड्रप लगाएर आउँदैन तर एउटा कस्तो हुन्छ भनेदेखि त्यसकै खुबी हुन्छ mm -hmm. जस्तो कहिलेकाहीँ पोट्रेट हुँदाखेरि हामीले त्यो क्रिम पाउडर लगाएको पोर्ट्रेट लेख्छ कि हामीले चाउरी परेको उसको एउटा नेचुरल नेचुरल जस्तो मन पर्छ नि त हजुर त्यो हो नि सुरु सुरुमा इम्प्रेसनिजम आयो पोस्ट इम्प्रेसनिजम आयो एक्सप्रेसनिजम आयो हुँदा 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 धेरै कुराहरू आयो अहिले हुँदा हुँदा मान्छेहरू नाङ्गै पनि हिँड्न थाल्यो होइन आफूलाई एक्सप्रेस गर्दा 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 पुग्यो तर अहिले पनि पुगेको छैन भनेपछि जबसम्म यो चन्द्र सूर्य रहन्छ कलाकारहरूले त्यो बेलासम्म चाहिँ नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्दै जान्छ गर्दै जान्छ यसको अनन्तै हो यो कलाकारले पेन्टिङ गर्दाखेरि कहिले पनि यो मास्टर पिस बनाउँछु भनेर सोचेर बनाइन्न होला बनिन्न पनि होला त्यसरी चाहिँ त्यो पेन्टिङ भनेको चिज चाहिँ बनाइन्छ र मान्छेहरूले त्योसँग कति मान्छेले रिलेट गर्यो त अथवा त्यो चाहिँ पेन्टिङमा भनौँ न आफू आफूले भेटाउन खोजेको चिज भेटायो होला वा, त्यो कनेक्सनको आधारमा त्यो पेन्टिङको महत्त्व बढ्छ कि भन्ने जस्तो मलाई पनि त्यस्तै लाग्छ जस्तो अब भ्यान पेन्टिङ हेर्दाखेरि त्यो बेला उसले बनाउँदाखेरि त सबै मास्टरपिस भनेर बनायो होला त्यो ब... उसको समयमा त कुनै पेन्टिङ पनि बिकेन अथवा कसैले पनि एप्रिसिएट पनि गरेन बिचरा आत्महत्या गरेर मर्नु पऱ्यो केही समयपछि केही पनि पाएन पैसै देखेन केही समयपछि केही वर्षपछि बल्ल उसको पेन्टिङ मास्टरपिस हो भने मान्छेहरूले बल्ल बुझ्न थाले त्यसपछि बल्ल मास्टर पिस भन्न थाले भनेपछि त्यो आर्टिस्टसँग त्यो मास्टर पिसको त कुनै त्यहाँ सम्बन्धै देखिएन नि एक किसिम अब अस्ति नै यही काठमाडौँको मेयरलाई भेट्दाखेरि मैले सोझाएको थिएँ कि अब स्मार्ट सिटी भनेको के हो त तपाईँ विदेशमा जाँदाखेरि विदेशीले तपाईँलाई कहाँ घुमाउनु लैजान्छ होइन म्युजियम होइन पिकासीको म्युजियम ब्याङ्ककको म्युजियम अनि अब पुरानो पुरानो सबै छैन म्युजियम अहिले त अब नयाँ त्यो पिरामिड म्युजियम होइन सबै ठाउँमा जान्छ अब तपाईँले अब, <laughs> अब यो भन्दाखेरि उसलाई मैले प्रश्न गरेको है ए अहिलेको मेयरलाई अहिले नेपालमा कन्टेम्पोरेरी म्युजियम छ ट्रेडिसनल म्युजियम छ केही छैन केही देखाउने केही छैन के अनि के हुन्छ कसरी डेभलप हुन्छ अब एउटा गभर्मेन्टको हिसाबमा एउटा हाम्रो नेपाल सरकारले गर्नुपर्ने कामहरू भनौँ न यो कला विकासको लागि खासै मैले चाहिँ त्यति महसुस गर्ने किसिमले चाहिँ भएको जस्तो लाग्दैन अब हुन त उहाँहरूले पनि अब धेरै ठाउँहरूमा चाहिँ पेन्टिङहरू राख्नुपर्छ भनेर राख्न थालेको जस्तो चाहिँ मैले देखेको छु अब रिसेन्टली पनि मैले अस्ति प्रधानमन्त्री कार्यालयमा चाहिँ मेरो आफ्नै पेन्टिङ पनि देखेँ जस्तो त्यहाँ हाम्रो उहाँहरूको बैठकमा राख्नु राख्नुभएको रहेछ अब त्यस्तै अब एज एन आर्टिस्ट हामी जहाँ गए पनि उहाँलाईहरू खाली भयो कि त्यहाँ पेन्टिङ हुनुपर्ने जस्तो लाग्छ अब हामीले गभर्मेन्टलाई भनौँ न एउटा नेपाल सरकारले यस्तो गरिदिए हुन्छ भन्ने जस्तो केही त्यस्तो सोच किरणदायीको आफ्नो हिसाबमा त भनिहाल्नु भयो मेरो आफ्नो पर्सनलमा चाहिँ कस्तो लाग्छ भनेदेखि अब हरेक अफिस भनौँ न एउटा गभर्मेन्ट अफिसहरूमा चाहिँ मिल्ने मिल्ने ठाउँ चा। जहाँ जहाँसम्म मिल्छ त्यहाँ चाहिँ एउटा एटलिस्ट आट आर्टिस्टहरूको महँगो सस्तो जस्तो भए पनि पेन्टिङ राख्ने कल्चर चाहिँ एउटा हुनैपर्छ जस्तो लाग्छ हामीले कुनै पनि घर बनाउँदाखेरि यो अथवा कुनै सङ्घ सङ्घ संस्था अथवा जुन हाम्रो ब्याङ्कहरू भयो इन्डस्ट्रीहरू भयो उहाँहरूले हात नराखुन्जेलसम्म चाहिँ अलिक गाह्रो नै हुन्छ तर उहाँहरूलाई हात हाल्नको लागि पनि अथवा उहाँहरू पनि यो कला क्षेत्रमा प्रवेश गर्नको लागि गभर्मेन्टले पनि केही नीतिहरू त चेन्जेस गर्नुपर्छ अहिले उहाँहरूले पनि जे जति किनिराख्नु भएको छ आफ्नै पर्सनल इन्ट्रेस्ट अथवा mm. mm. आफ्नो mm. आफ्नै हिसाबमा नेपाली कलालाई माया गर्नुपर्छ भन्ने हिसाबमा लागिराख्नु भएको छ तर अहिले मेरो हिसाबमा सोच्दाखेरि चाहिँ ब्याङ्कहरू भयो अब जस्तो इन्डस्ट्रीहरू भयो अथवा हाम्रो बिजनेसम्यानहरू जुन चलेका नाम चलेकाहरूले चाहिँ प्रायः सबैले इन्ट्रेस्ट दिन थालिसकेका छन् जस्तो लाग्छ सुरुवात चाहिँ भइसकेको छ तर पूर्ण हुने अब त अब समयले त्यो टाइम लाग्ला तर मेरो हिसाबमा चाहिँ पोजिटिभ त पोजिटिभ छ जति पनि छ अब गभर्मेन्टले अलि हल्का त्यसमा अझ पुस गरिदियो भने चाहिँ नेपाली कला क्षेत्र पनि अगाडि बढ्छ जस्तो लाग्छ मलाई किरण सबैभन्दा गभर्मेन्ट थाइटो हुनुपर्छ त्यो पनि हो हजुर दुइटा के छ भने अब मन्त्रालय छ संस्कृति मन्त्रालय संस्कृति मन्त्रालय नीति बनाउनु पऱ्यो नि जबसम्म नीति हुँदैन जब भनेदेखि हुँ। त अब भोलि एकजना अब कलाकारै भएर चाहिँ एकजना मन्त्री बन्यो भनौँ न ऊ भन्जेलसम्म त उसले यो गर्ला उ गर्ला अब हामीहरूमा त थाइटो केही पनि छैन छैन अब एक महिना बस्छ कि दुई महिना बस्छ एक वर्ष बस्छ गएपछि त्यो पहिलाको सबै गइहाल्छ होइन अहिलेको हाम्रोमा भयभरको नीति त्यही हो अब जस्तो अब अहिले चाहिँ नि अब अस्ति न अब खानेपानी आयो भनौँ न मेलम्ची मेलम्ची होइन अब यदि त्यही गर्मेन्ट भइरह्यो भनेदेखि त त्यसले मेरो इज्जत जाला भनेर बनाउँछ होला होइन अब नयाँ अब म त्यसलाई किन गरौँ होइन यो तेरो र मेरो भन्ने बानीले गर्दाखेरि नेपाल विकास नभएको अब मन्त्रालय छ संस्कृति मन्त्रालय संस्कृति मन्त्रालय नीति बनाउनु पऱ्यो नि जबसम्म नीति हुँदैन भनेदेखि त अब भोलि एकजना अब कलाकारै भएर चाहिँ नि एकजना मन्त्री बन्यो भनौँ न ऊ भन्जेलसम्म त उसले यो गर्ला ऊ गर्ला अब हामीहरूमा त थाहितु केही पनि छैन छैन अब एक महिना बस्छ कि दुई महिना बस्छ एक वर्ष बस्छ गएपछि त्यो पहिलाको सबै गइहाल्छ होइन अहिलेको हाम्रोमा भयभरको नीति त्यही हो अब जस्तो अब अहिले चाहिँ नि अब अस्ति न अब खानेपानी आयो भनौँ न होइन अब यदि त्यही गभर्मेन्ट भइरह्यो भने त त्यसले मेरो इज्जत जाला भनेर बनाउँछ होला होइन अब नयाँ अब चाहिँ म त्यसलाई किन गरौँ होइन यो तेरो र मेरो भन्ने बानीले गर्दाखेरि नेपाल विकास नभएको यहाँ नीति नै छैन नीति नबनेसम्म त नीति भन्ने बाध्यता हुन्छ ब्याङ्कले पनि गर्ला अरूले पनि गर्ला कहाँको कारण भन्न इज्जतको लागि पनि गर्ला यो ब्याङ्क स्याङ्क यिनीहरूले किन्ने त के छ भने विदेशीहरू आउला अनि तेरो ब्याङ्कमा त केही छैन भनेर किन अरूलाई देखेर मात्र किन्ने हो हजुर तर सरकारकै नीति भयो भने त बाध्यता हुन्छ नि नीति बन्नुपर्छ कि हजुर हजुर नीति नगरिकन केही पनि हुँदैन जस्तो हजुरको पालोमा टेक्नोलोजी भन्ने छँदै छैन अहिले त हामीले डिजिटल युग भन्छौँ अब हरेक कुराहरू भनौँ न सोसियल मिडियाजहरू लेखेरदेखि लिएर ले हरेक कुराले चाहिँ हामी कम्युनिकेसनमा धेरै नै सजिलो भइसकेको अवस्था छ हजुरको पालोमा पेन्टिङ गर्दाखेरि भनौँ न त्यो समस्याहरू के थियो जस्तो मा, मान्छेहरू कहाँ पुर्याउने एउटा ग्यालरी मात्र माध्यम थियो कि अरू कुनै माध्यमहरू पनि ग्यालेरी पनि थिएन त्यो बेलामा त ए हजुर त्यो बेलामा त ग्यालेरी पनि थिएन केही पनि थिएन अब जसले अब पेन्टिङ गर्छ भने बेच बिक्री भनेकै हुँदैन आ... किनभनेदेखि किन्ने मान्छे कसले किन्छ र होइन अब त्यो हुँदाखेरि चाहिँ नि त्यो बेलासम्म टेक्नोलोजी नै छैन अब प्रिन्ट मेकिङ प्रिन्टको त अहिले भर्खर भर्खर नेपालमा भित्रियो होइन अब त्यो बेलाको पुरानो प्रिन्ट मेकिङ गर्ने चाहिँ नि हाम्रो उर्मिला गर हो पहिला उपाध्यायपछि गढ भनेको ऊ पनि प्यारिसमै बसेको हो त्यही मै बसेकै घरमै बसेको हो त्यो सिधैदे इन्टरनेसनल भनेर हजुर अब नेपालमा के भइदियो भनेदेखि यहाँ कुनै पनि कुराको विकास भएन टेक्नोलोजीको पनि भएन कति ठाउँमा त मैले पहिला हाम्रै साथीहरूले यहाँ चाहिँ नि यो हस्पिटलमा मेसिन दिन जान्छु दिँदाखेरि पनि मेसिन चलाउन जान्दैन कि तिनीहरूलाई पनि सिकाइदियो भन्ने हो सिगार त भ्याउँदैन मेसिन मात्र दिने हो हजुर भएपछि यहाँ नेपालीहरूमा पनि के भयो भनेदेखि अहिलेसम्म पनि त हाम्रो फाइन आर्टको फाइन आर्टै नआउँछ टेक्नोलोजी चेन्ज भनेको त नअनुसार पनि हुन्छ नि अहिले कुनै कलाकारलाई गएर पुरानो कलाकारलाई प्लास्टिक आर्ट के हो भनेको छ यो त थाहा छैन प्लास्टिकमा काम गर्ने हो कि भन्ला नि तर त्यो अहिले एउटा मुभमेन्टमा त्यो फ्रेन्च भाषामा लेज हो त्यो एउटा मुभमेन्ट हो त्यो होइन नभएपछि अहिले नेपालमा त टेक्नोलोजीले गर्ने कामै छैन अब कुनै कतै कतै अहिले एक दुई ठाउँमा चाहिँ नि कम्प्युटरले सुरु गर्यो होइन त्यो हजुरले चाहिँ आर्टलाई टेक्नोलोजीसँग मात्रै जोड्नु भयो जस्तो हाम्रो जुन अहिले सोसियल मिडियाजहरूको कुरा आउने भयो जस्तो सजिलोको कुरा आउँदाखेरि अब जस्तो किरण दाईले प्रिन्टिङको कुरा गर्दाखेरि पौवाहरूको चाहिँ स्केचहरू प्रिन्ट गरेर कलर भर्ने त्यस्तो चलन पनि आयो भन्छन् देखेको होइन सुनेको मात्रै हो इह, तर हामीले चाहिँ एज एन आर्टिस्ट हामीलाई टेक्नोलोजीले के फाइदा गर्यो भन्दाखेरि अब जस्तो सोसियल मिडियाहरू हुन्छ नि जति पनि जस्तो इन्स्टाग्रामहरू आयो फेसबुक आयो हाम्रो भाइबर मेसेन्जरहरू अझ इमेलहरू त्यो कुराले चाहिँ हामीलाई के फाइदा गर्यो भन्दाखेरि एउटा कन्ट्याक्ट भरमा चाहिँ त्यो हाम्रो कला कलाहरूलाई चाहिँ तुरन्तै हामीले स्प्रे स्प्रेड गर्न सक्ने अवस्था आयो कि जस्तो अब, अब मेरो एक्जिबिसन यहाँ भइरहेछ भने म सबै पेन्टिङहरू स्टेप बाई स्टेप डिटेलहरू राखेर ल यो फलाना एक्जिबिसनहरू भइरहेछ है ल हेर्नु भनेर मैले इन्डि इन्डियामा हजुर त्यो मेलहरू थ्रु अथवा मेसेन्जर भाइबर वाट्सएपहरूबाट चाहिँ सबैलाई यसो फटफट पठाइदियो भने उहाँले यसो पेन्टिङ हेर्न पाउने भयो पहिला भयो किरण दाईले अघि नै भनिसक्नु भयो जस्तो ग्यालेरी बाहिर बसेर मेरो पेन्टिङ हेरिदिनु हेरिदिनु भनेर बाहिर बसेर सबैलाई इन्भाइट गरिराख्नु पर्ने अवस्थासम्म पनि थियो पहिला त आफै बनाएर गर्नुपर्ने अवस्था अहिले आएर चाहिँ हाम्रो टेक्नोलोजीले गर्दाखेरि यतिसम्म सजिलो भयो कि एउटा भनौँ न एक किसिमको अडियन्सलाई सम्म पुग्नको लागि चाहिँ धेरै नै अब एउटा फिङ्गर टिप्सबाट प्रेस गर्ने बित्तिकै पुग्ने अवस्थासम्म आइपुग्यो त्यसले चाहिँ हाम्रो कला क्षेत्रलाई भनौँ न एक किसिमले इन्टरनेसनल्ली अब चिनाउनु चिनाउनमा चाहिँ धेरै नै सजिलो भयो जस्तो अब हामीले किरण दाईले थाहा छ अब हामीले इयर्ट्स नेपाल भनेर पनि चलायौँ अहिले अनलाइन ग्यालरी पहिले अनलाइन ग्यालरी भयो हाम्रो नेपालको लागि चाहिँ त्यसबाट चाहिँ अब भनौँ न हामीले सगभर चाहिँ हाम्रो नेपाली आर्ट चाहिँ ग्यालरीमा मात्र होइन कि एउटा हरेकको स्क्रिनमा हरेकको खल्तीमा हरेकको भने हातमा त्यो चिजहरू पुगोस् भन्ने हो हाम्रो उद्देश्य चाहिँ त्यो जुन चिज चाहिँ अहिले भने किसिमले केही चाहिँ सम्भव पनि भइरहेको छ अब कसैले चाहियो भने नेपाली आर्ट हेर्नु पनि सर्च गऱ्यो भने हाम्रै वेबसाइट अगाडि आउँछ र त्यहाँ हेर्दाखेरि पचास साठीजना आर्टिस्टहरू नेपाली आर्टिस्टहरू भनौँ नाम चलेको कलाकारहरूको पेन्टिङ सर र हेर्न पाउने भयो प्राइस पनि त्यहाँ हेर्न पाउने भयो चाहियो भने किन्न पनि पाउने भयो त्यो चिज भनेको चाहिँ एउटा टेक्नोलोजी टेक्नोलोजीले पनि ल्याएको कुराहरू भयो त्यो चिजले गर्दाखेरि मेरो हिसाबमा चाहिँ धेरै नै भनौँ न एक किसिमले चाहिँ कलाकारहरूलाई सर्भाइभ हुनको लागि त्यो चिजले धेरै सहयोग गरे जस्तो लाग्यो मलाई चाहिँ यो क्षेत्र भनेको चाहिँ नि सजिलो छैन यो इन्जिनियरिङ पढौँ डाक्टर पढौँ र चाहिने म्याथमेटिक पढौँ या चाहिने ब्याङ्क म्यानेजर बनौँ जस्तो होइन यो धेरै गाह्रो सब्जेक्ट हो यसमा साइकोलोजीदेखि लिएर मेडिकलदेखि लिएर भए भरको चिज यसमै चाहिन्छ हेर्दाखेरि पेन्टिङ तर यसको चाहिँ नि समुद्र हो त्यो अठा समुद्रमा पस्नु सक्ने व्यक्ति चाहिँ नि पस्न सकिन्छ त्यसलाई चाहिँ नि च्यालेन्ज गरेर म डुब्छु भन्यो भने चाहिँ नि त्यसले सक्छ नत्र भनेदेखि फेसनको रूपमा पाँच वर्षमा कलाकार हुन्छ या दस वर्षमा म कलाकार हुन्छ भनेर चाहिँ नि सक्दैन र अब यसको लागि चाहिँ नि आफूभन्दा सिनियर कलाकारहरू जो उनीहरू भन्न जाने मान्छेले यसले राम्रो गाइड दिनुपर्छ र उसले चाहिँ नि राम्रो यसलाई चाहिँ नि राम्रो रूपमा ऊ जस्तो छ उस्तै प्रकारले भन्न सक्यो भनेदेखि ऊ पुग्छ नत्र भनेदेखि चाहिँ नि अब पाँच वर्षमा कलाकार हुन्छ या सात वर्षमा कलाकार हुन्छ त्यो भन्ने चाहिँ एकदम एकदम किरण जस्तो यो क्षेत्र यस्तो क्षेत्र हो कि जस्तो हामीले हजुरले भन्नुभयो जस्तै इन्जिनियरिङ डक्टर भने जस्तै यो क्षेत्र चाहिँ राम्रो छ कमाइ हुन्छ भनेर छिर्ने क्षेत्र चाहिँ होइन जस्तो लाग्छ किरण दाई त्यो चाहिँ भित्र हुनुपर्ने कुराहरू चाहिँ मुख्य चाहिँ आफूसँग त्यो सिड हुनु पऱ्यो आर्टिस्ट हुने एउटा चाहिँ एटलिस्ट पनि त्यो भ्यू हुनु पऱ्यो त्यसपछि त्यो क्षेत्रमा छिरेपछि हुन्छ नि एक किसिमले अरू आर्टिस्टले किरण दाईले भन्नुभयो जस्तो हेल्प गर्ने कुराहरू आउँछ गाइड गर्ने कुराहरू आउँछ कलेज पढ्ने कुराहरू आउँछ त्यसलाई त्यो सिडबाट चाहिँ भ्यू निकाल्ने भ्यूलाई रुख बनाउने कुराहरू त्यो त्यहाँबाट बल्ल हुन्छ तर भ्यू चाहिँ त्यो आउने मान्छेसँग चाहिँ हुनैपर्छ जस्तो लाग्छ एउटा कलाकारको कलाले जीवनमा भनौँ न जीवन र कलामा एक किसिमको जुन सम्बन्ध हुन्छ नि त्यो कस्तो सम्बन्ध हुन्छ एउटा कस्तो हुन्छ भने कला भनेकै जीवन हो जीवन भनेकै कला हो जीवनबाटै होइन जीवन भनेकै कला हो अब म चाहिँ पर्सनल्ली के भन्छु भनेदेखि घरमा पनि भन्छु अब बुढकाल ल्याएपछि सबैलाई जाला भन्ने चिन्ता हुन्छ नि तर म के भन्छु भने मेरो आफ्नो पर्सनल भ्यूमा म जबसम्म रङ र ब्रस चलाउन सक्छु त्यो बेलासम्म चाहिँ नि म बाँचि नै राखेको हुन्छु भनेको अर्थ के छ भने यो जीवनलाई जति घोट्यो गो ऐन जस्तै त हो नि अहिले यहाँ धुलो लायो होला एकछिनपछि सफा गर फेरि एकछिनपछि त्यसमा धुलो लाउँछ त्यसरी आफ्नो जीवनलाई मेरो कलालाई म कति सफा गर्छु त्यति म राम्रो बनाउँछु होला होइन त्यसले जीवन भनेकै कला हो कला भनेको जीवन हामी बाँच्नु भनेकै कलाको लागि हो एकजना कलाकार अनि कला भनेको त्यो जीवन भएको उसकोमा पनि जीवन